दर्शक बिनहरु तपाईहरुले यति बेला यो दृश्य देखिरहनु भएको छ ब्याकग्राउन्डको देशभर यति बेला लकडाउनको अवस्था छ सरकारले नागरिकहरुलाई घर बाहिर ननिस्किन आह्वान गरेको छ तर जिल्ला प्रशासन कार्यालय काठमाडौँको अगाडिको यो दृश्यले सरकारको नियम उल्लङ्घन गरेको छ न सर्वसाधारणहरु त्यसप्रति जिम्मेवार बनेका छन् यसरी हुलहालमा हिँड्दाखेरि हामी कोरोनाको जोखिममा कति छौँ र हामी आफू कति सुरक्षित छौँ भन्ने पनि प्रश्न खडा भएको छ काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा बुधबार सवारी पास लिन आउने सर्वसाधारणको भिड अस्वाभाविक र अस्तव्यस्त देखियो पहिलो चरणको लकडाउन अवधिभर सञ्चालन गर्न दिइएका पासको अवधि सकिएकाले बुधबार पास लिन आउनेहरूको भिड बढेको हो तर कोरोना भाइरसको जोखिम अत्यन्त उच्च रहेका बेला प्रशासनले एक आपसमा न्यूनतम दूरी पालना गर्ने सवालमा कुनै व्यवस्था गरेको देखिएन लकडाउनको अवस्था छ मान्छेहरू जति भने पनि मान्छेहरू मान्ने होइन के गर्नु त मैले सूचना पनि गरिसकेँ नबस्नुहोस् जानुहोस् अनि निवेदन दिएर जानुभएको छ तपाईँहरूलाई पास हुने भए खबर गर्ला प्रशासनले भनेर पास लिन आएकाहरू अत्यावश्यक सेवाका कार्यालयहरू कर्मचारीहरू मात्र नभएर व्यक्तिगत आवत जावत सहजताका लागि पास लिनेहरू पनि छन् दुई तिन दिन अघिदेखि पासका लागि निवेदन दिएर पास नपाएको गुनासो उनीहरूको छ पाइलटहरूलाई ओसार पसार गर्नको लागि अति आवश्यक पनि भएको कारणले गर्दा लिन आयो मेरो घरमा सर खासै मेरो आमा बिमारी हुनुहुन्छ नि सर मेरो आफ्नै गाडी प्राइभेट गाडी छ होइन त्यो त लङ बाटो हो अनि हामीलाई यहाँ पास लिन आएको यहाँ पास पनि दिनु भन्छ घर के भन्छ घर के भन्छ उहाँले भन्छ होइन लकडाउनले काठमाडौँमै थन्किएका नागरिकहरू यति बेला घर फर्किने हतारोमा छन् उनीहरूलाई कुनै पनि हालतमा घर फर्किनु छ काठमाडौँमै बसेर मजदुरी गर्दै आएकाहरू त झनै समस्यामा परेको बताउँछन् उनीहरूले सरकारले पहुँचमा भएकालाई मात्र सहज रूपमा पास दिएको दुखेसो पोख्दै आएका छन् मैले तपाईँको तिन चार दिनदेखि प्रयास जारी गरेको छु मसँग 100 मजदुर राखेर खुवाइरहेको छु दिनको मेरो 20,000 रुपियाँ खर्च मजदुर खुवाउनलाई अब यो लकडाउनको कारणले सरकार त अब लकडाउन गरेपछि त राम्रै कुरो हो राम्रो कुरा होइन तर हामीले धान्ने कसरी तपाईँको नेपाल सरकारले के भन्नेछ लकडाउन गरेर यसरी मान्छेलाई बचाउने ऊ गर्ने यहाँ मार्ने खेल भइरहेको छ हेर्नुहोस् तपाईँ नेपाल सरकारले के भनेको छ एक आपसमा टच नगर्नुहोस् बोल्दाखेरि 3 फिट हो 3 फिट पर को बस्ने हो जो हुने खाने छ जो यहाँ सम्पूर्ण छ जो नेता छ ठुल्ठुलो नेताहरू छ उसको लागि 3 फिट हो हामी मजदुरी काम गर्ने त एउटै कोठामा 10 बस्छौँ निर्माण कार्यमा सबै मजदुरले नै गरिरहेको चिज हो तर आज मजदुरलाई नि पखलाउने काम भएको छ के बोलेर साथी केही पनि छैन कि यहाँ लकडाउनका बेला औषधि उपचार खाद्य वस्तु खरिद तथा अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किन सरकारले आदेश जारी गरेको छ तर कतिपय नागरिकहरू आवश्यकता भन्दा पनि सहजताका लागि पास लिने दौडमा छन् यसले जिल्ला प्रशासन जस्तो नियामक निकाय अघि नै लकडाउनको उल्लङ्घन हुँदा एकतर्फ सरकारकै जिम्मेवार निकायबाट नियमको पालना भएको छैन भने अर्कोतर्फ नागरिकहरूले पनि जोखिम निम्त्याइरहेका छन् यही विषयमा हामीले प्रशासन र प्रहरी अधिकारीसँग प्रश्न गरेपछि भने सुरक्षा सतर्कतालाई मध्यनजर गर्दै अत्यावश्यक बाहेकलाई पास दिन स्थगित गरेको सूचना निकालेको छ यो व्यक्तिगतको हकमा कसैलाई पनि दिँदैन भनेर भनिसकेको छ तर यो अहिले के भइरहेको छ भने काठमाडौँमा अब काम पनि छैन कोठामा गुम्सेर बस्नु परेको कारणले गर्दाखेरि सबै मान्छे घरमा जानलाई चाहिँ आतुर भएर यो निवेदनहरू उहाँहरूले लिएर आउनुभएको होइन यसको बारेमा अहिलेसम्म 10, 11, 12, 13 3 दिन सबैलाई पास त्यो सेतो पास आएको थियो त्यो सबैलाई वितरण गरियो निवेदनको आधारमा त्योदेखि पछाडि अरू एकदम कन्ट्रोल गरेर गरियो नागरिकले विपदका बेला राज्य गुहार्ने हो सरकारले पनि जिम्मेवारीपूर्वक अभिभावकत्व निभाउनुपर्छ तर नागरिकका सहजताका लागि बिना कुनै तयारी गरिएका यस्ता सरकारी कार्यले महामारीको जोखिम झन बढाएको छ यसका प्रति जनस्तर पनि सचेत बन्न आवश्यक छ सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथमा सन्तोष विके थापा काठमाडौँ